आयो 10 लाख रुपियाँ त्यो अघिल्लो वर्ष त्यसको निर्णय भएको थियो। मेसिनरी पर्खाल निर्माण उडाको रकमबाट मेसिनरी पर्खाल निर्माण गर्नको लागि यसलाई उडाको रकमलाई केही शीर्षक बनाएको थिएन, पछाडि मेसिनरी पर्खाल निर्माण गरौँ भनेर यो भवनको पछाडि पर्खाल बनाइयो र त्यसलाई मेसिनरी पर्खाल निर्माणभित्र त्यो शीर्षकलाई राखिएको छ। त्यो 3,55,047 रुपियाँ आएको छ। विद्यालयको पुराना काठ बिक्री गरेर, विद्यालयका पुराना काठ बिक्री भनेको यो माथिको हल बनाउँदाखेरि विद्यालयका केही सखुवाका काठहरू त्यो काम गर्ने साथीलाई हामीले बिक्री गरेका थियौँ। त्यसो गर्दाखेरि 27,500 बिक्री भएको छ। कवाडी फलाम बिक्री 3200, ब्याङ्क ब्याज 12,281 रुपियाँ 69 पैसा र यसै वर्ष हामीले 2077 साल चैत्र 20 देखि 27 गतेसम्म एउटा ठुलो महापुराण, ठुलो धार्मिक अनुष्ठान विद्यालयमा सम्पन्न गऱ्यौँ र त्यो महापुराणमा सङ्कलन भएको जम्मा रकम योभन्दा अगाडि पनि एउटा भेलामा हामीले प्रस्तुत गरेका छौँ, थुप्रैचोटि प्रस्तुत गरिसक्यौँ। त्यो जम्मा थियो 83,37,851 रुपियाँ 30 पैसा र महेन्द्र ज्योति मावि भवन निर्माण भनेको यो हल निर्माण स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमबाट त्यो जम्मा हामीले डिपिआर निर्माण गरे पछाडि एउटा भवन पर्ने भनिएको थियो, हाम्रो माननीय सांसदबाट भनिएको थियो। त्यसमा 20 लाख रुपियाँ निकासा भएकोमा, 20 लाख रुपियाँ परेकोमा खास निकासा चाहिँ 19,03,517 भएको छ। त्यसैले त्यो हल निर्माण स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रमबाट आएको 19,03,517 अनि यो रकम र यो रकम त्यस पछाडि विद्यालयमा भएको खर्च तर ब्याङ्कमा बचत भएको कारणले यहाँ भुक्तानी गरिसकिएको हुनाले यतैबाट अरू विविध यो विद्यालयबाट भुक्तानी गरिसकेपछि त्यसबाट प्रसापट्टि देखिने भनेको यो विद्यालयको तुल्याएपछि ब्याङ्कमा कम देखिन्छ, ब्याङ्कमा नल्याइकन यता भुक्तानी गरिहाल्यो भने अगाडिको हिसाब किताब राखियो भनेदेखि अगाडिको भयो भने त्यो प्रसापट्टि देखिन्छ र त्यो अन्तिममा घटाउँदा उस्तै हुन्छ। त्यो जम्मा देखिने 2,33,007 रुपियाँ 3 पैसा यसरी जम्मा यो 77-78 आर्थिक वर्षको कुल जम्मा आम्दानी देखिन्छ 2,63,00,000। यो चाहिँ पुराणको हिसाब समेत गर्दा भएको हो, 83 लाख पुराणको हिसाब समेत गर्दा भएको हो। 2,63,82,457 रुपियाँ 92 पैसा यो आर्थिक वर्षको आय देखिन्छ। अब व्यय, शिक्षक तल भत्तामा खर्च भएको सबै तहका शिक्षकहरूको, सबै प्रकारको शिक्षकहरूको र निजी स्रोतको समेत हिसाब गर्दाखेरि 56,12,291 रुपियाँ 46 पैसा भएको छ। कसमको दाखिला गरिएछ 7,17,642 रुपियाँ 60 पैसाको, बिमा दाखिला 93,600, सासुकर दाखिला 53,000 गरिकन जम्मा शिक्षक तल भत्तामा खर्च भयो 64,76,534 रुपियाँ 6 पैसा। पाठ्यपुस्तक खरिद अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक खरिद र थोरै पाठ्यपुस्तक अघिल्लो वर्षको पाठ्यपुस्तकहरू पछाडि भएको हुनाले त्यसमा थोरै मिसिएको छ, पछि आएको हुनाले त्यसमा यी जम्मै जोड्दाखेरि पाठ्यपुस्तक खरिदमा जम्मा भएको खर्च देखिन्छ 3,37,775, छात्रवृत्ति 38,800, दिवा खाजा 1,11,075 रुपियाँ, महापुराणको खर्च 14,94,384 रुपियाँ, परीक्षा 40,250 खर्च, राजस्व दाखिला 55,600 खर्च, विद्युत र खानेपानी महसुलमा 11,350 खर्च, लेखा परीक्षण गर्दा 45,160 खर्च भएको छ अडिटरले लगेको, शिक्षक छनौट परीक्षा 24,945 रुपियाँ शिक्षक छनौटको परीक्षा सञ्चालन गर्दा भएको छ भने, आइसिटी कार्यक्रम 6,50,130 रुपियाँ, मेसिनरी पर्खाल निर्माण यो पछाडिको पर्खाल निर्माणको आम्दानी मैले भने खर्च भएको छ 3,32,580 रुपियाँ, 4 कोठे भवन निर्माण 72,18,736 रुपियाँ 4 पैसा, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम हल निर्माणको खर्च 19,40,000, प्रशासनिक खर्च र शैक्षिक सामग्री खरिद बापत 62,401, मसलन्त 79,803, अरू सबै निर्माण मर्मतहरू सानातिना निर्माण मर्मतहरू एकमुष्टमा जोडेर 3,41,324 रुपियाँ 23 पैसा, कार्यक्रम पुरस्कार गर्दा भएको छ खर्च 51,305 रुपियाँ, यातायात खर्च 88,534 रुपियाँ भएको छ र जम्मा खर्च देखिन्छ 1,94,20,686 रुपियाँ 33 पैसा र मौजदात देखिन्छ खातबारीको बचत हिसाब नम्बर 6,9,3,6 4,80,411 रुपियाँ 69 पैसा, राभा ब्याङ्क चैनपुरको बचत चल्ती हिसाब नम्बर 84 बचत देखिन्छ 5,73,694 रुपियाँ 89 पैसा, एसबिआई ब्याङ्क धर्मदेवी शाखाको चल्ती खाता नम्बर 91 देखिन्छ 7,67,665 रुपियाँ 1 पैसा र मुद्दती रसिद हामीले कृषि विकास ब्याङ्कमा
विद्यालयको नाममा खाता खोलेर मुद्दती रसिद नम्बर 55852 बाट कृषि विकास ब्याङ्कमा 18 साल असार 28 गते ब्याङ्क ब्यालेन्स गरेको जम्मा रकम 50 लाख हो। यो पुराणको रकम मध्ये 50 लाख कृषि विकास ब्याङ्कमा त्यसरी मुद्दती खातामा एक वर्ष मुद्दती खातामा राखिएको छ र जम्मा मौजदात देखिन्छ 68,21,771.59 रुपियाँ विपेश सदस्य ज्ञानबहादुर कटवाल जिम्मा रहेको 1,40,000 रकम रहेको छ र महापुराणको आम्दानी मैले एकमुष्टमा 83 लाख भने र त्यो महापुराणको सबै आम्दानी महापुराणको बेला उठेको होइन, महापुराणका बेला कतिपय नगद उठेको थियो भने कतिपय चेकबाट उठेको थियो र कतिपय चेक पनि थिएन, अलि पछाडि भएको हुनाले महापुराणको आम्दानी सबै त्यति बेर उठिसकेको थिएन र कतिपय आम्दानी असार मसान्तभन्दा पछाडि पनि उठेको छ र मैले आम्दानी चाहिँ एकमुष्ट 83 लाख त्यो चाहिँ हिसाबलाई ब्रेकडाउन गरेर पटक पटक यति पनि उठेन भनेर टुक्याउन अप्ठ्यारो भएको हुनाले एकमुष्टमा भने र यो अहिले ब्यालेन्स चाहिँ कहाँ छ भन्दा ब्यालेन्स चाहिँ कतिपय नउठेको हुनाले त्योभन्दा पछाडि आएकोलाई पछाडि नै गरिएको छ। त्यसैले मौजदात देखिन्छ जम्मा 68,21,771.59 रुपियाँ र 1,40,000 विद्यालय व्यवस्थापन समिति सदस्य ज्ञानबहादुर कटुवाल जिम्मा रहेको रकम समेत गर्दाखेरि र यो जम्मै जोड्दाखेरि अघि जम्मा आम्दानी जति हुन्थ्यो जम्मा खर्च नि त्यति नै हुनुपर्छ 2,63,82,457.92 रुपियाँ। अब यस पछाडि यो पछिल्लो आर्थिक वर्ष अर्थात् अहिले मैले भनेकसम्मको 2078 साल असार मसान्तसम्मको मात्रै आम्दानी खर्च हो। 2078 साल असार मसान्तसम्मको आम्दानी र खर्चको सामाजिक परीक्षण भएको छ। 2078 साल असार मसान्तको अन्तिम लेखा परीक्षण पनि भएको छ तर त्योभन्दा पछाडि 2078 साल साउनदेखि अहिले भर्खरै 2079 साल असार मसान्तको सामाजिक परीक्षण पनि गरिएको छैन र अन्तिम लेखा परीक्षण पनि गरिएको छैन। त्यसैले मैले अघि पनि भने आर्थिक वर्ष 2077-78 हामीले माया पुराण आयोजना गऱ्यौँ, त्यो 2077 साल चैत 20 गतेदेखि 27 गतेसम्म आयोजना गरिएको थियो र सो अनुष्ठानबाट माथि उल्लेख गरिएको रकम प्राप्त भयो। त्यसै बेला प्रतिबद्धता व्यक्त गरिएको वडा नम्बर 5 ले 5 लाख रुपियाँ यो विद्यालयले प्रदान गर्ने, वडा नम्बर 6 ले 3 लाख रुपियाँ प्रदान गर्ने र यसै वडा नम्बर 9 ले विद्यालयलाई 10 लाख रुपियाँ प्रदान गर्ने भनेर पुराणकै बेला प्रतिबद्धता व्यक्त गरिएको थियो तर त्यो त्यति बेर निर्णय हुने कुरो भएन किनभने त्यो वर्षको सकिएको थियो र त्योभन्दा पछिल्लो वर्ष अर्थात् 2078-79 का लागि खर्च हुने गरी 78-79 को लागि बनाइएको नगर परिषदबाट त्यो तिनैवटा रकम 10 लाख 5 लाख र 3 लाख विद्यालयको नाममा निर्णय भयो र त्यो तिनटै रकम 18 लाख जम्मा रकम विद्यालयमा प्राप्त भयो र केही मात्रामा जग्गा प्राप्त भएको छ। अघि भने मैले भने रजिस्ट्रेसन पास गर्न बाँकी छ। अब म यो अवसरमा त्यो महापुराण मैले स्मरण गरेँ त्यो महापुराणको मूल आयोजक समितिमा रहेर त्यसका विभिन्न उपसमितिहरूमा रहेर त्यसको संयोजक सदस्य अध्यक्ष सदस्यको रूपमा रहेर तत्कालीन जिम्मेवारीमा रहनुहुने सम्पूर्ण महानुभावहरू तत्कालीन अवस्थाका जनप्रतिनिधिज्यूहरू मूल पण्डित उद्घोषक कलाकारको टिम लगायत शिक्षक स्टाफ र त्यसमा सक्रिय सबै अभिभावकज्यूहरूलाई म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावहरू मैले अघि भने आर्थिक वर्ष 2078-79 अर्थात् 2078 साल साउनदेखि 2079 असारसम्मको आयव्ययको सामाजिक परीक्षण गरिएको छैन, अन्तिम लेखा परीक्षण गर्ने बेला भएको छैन, त्यसैले त्यसको दुरुस्त आयव्यय सबै अहिले प्रस्तुत गर्न सकिएन। तैपनि मूल रूपमा यो भेलामा मोटामोटी रूपमा भने यस्तो यस्तो छ भनेर मैले सुनाउनु पर्ने जरुरी ठानेको हुनाले मैले ल्याएको छु र त्यो सरदर मैले जोडेर ल्याएको मोटामोटी चाहिँ यहाँलाई सुनाउन चाहन्छु। शिक्षक तलब भत्तामा यो वर्ष 67,40,515 रुपियाँ निकासा भएको मैले जोडेर निकालेको छु। दिवा खाजा बापत 2,58,450
दिवा खाजाहरुको भुक्तानी गरिएकै छ, शिक्षक तलब भत्ताको पनि भुक्तानी गरिएको छ, त्यो जम्मै जे शीर्षकमा आउँछ धेरै जसो त्यही शीर्षकमा खर्च हुने भएको हुनाले मैले कति खर्च भयो भनेर भन्दा नि आम्दानी कति आयो भनेर मोटामोटी सुनाए। पाठ्यपुस्तकमा 196,480, छात्रवृत्ति 33,600, पुस्तकालयको पुस्तक खरिद भनेर 6,50,000 यो वर्ष आएको थियो र पुस्तक खरिद हामीले त्यसको त्यस बाबतको त्यो सबै गरेका छौँ। वडा नम्बर 7 पुराणकै बेला हाम्रो विद्यालयलाई निर्णय भएको थियो 79,000 रुपियाँ र त्यसलाई महेन्द्रज्योति फर्निचर कार्यक्रम भनेर फर्निचर उहाँहरूले खरिद गर्नु भनेर हामीले फर्निचर खरिद गऱ्यौँ, प्लास्टिक कुर्सीहरू खरिद गऱ्यौँ र त्यो 79,000 त्यो आएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भन्ने एउटा कार्यक्रममा हामीले विद्यालयबाट प्रस्ताव पेस गरेर एउटा 4 कोठे भवन प्राप्त भएको थियो, त्यो 4 कोठे भवन वास्तवमा 3 को छाना भएको 4 कोठे भवन बनाउन मिल्ने पनि हुने रहेछ, अथवा स्थानीय निकायले स्थानीय सरकारले चाहिँ रकम थप गरेर त्यो पक्की 4 कोठे पनि बनाउन सकिने भन्ने त्यसको डिजाइनहरू आए। हाम्रो विद्यालयको लागि धर्मदेवी नगरपालिकाभरिमा शारदा मावि हुम्लिङमा 2 कोठे र हाम्रो विद्यालयमा 4 कोठे राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट भवन प्राप्त भएको र त्यो भवन चाहिँ 36 लाख रुपियाँ प्राप्त भएको र त्यसमा 36 लाखले भवन बनाउन नसकिने र भवन अबको जमानामा अरू सबै भवनहरू पक्की बनाइयो भनेदेखि त्यसलाई 3 को छानाको भवन बनाउनुभन्दा नगरपालिकातिर नि कुरो राखेर हामी पक्की भवन बनाउँछौँ भनेर हामीले पक्की भवन बनाएका छौँ, 4 कोठे भवन। त्यसमा विद्यालय व्यवस्थापन समितिबाट मूल जिम्मेवारी भनेर भरत बस्नेत विवेश सदस्य र विष्णु महतलाई जिम्मेवारी दिएको थियो र उहाँहरूले 4 कोठे भवन बनाइसक्नु भएको छ तर त्यो पुरा गरिएको छैन र त्यसमा जम्मा 36 लाख निकास भएकोमा 17,67,459 रुपियाँ चाहिँ अस्ति असार मसान्तसम्ममा तपाईँहरूको काम असार मसान्तसम्ममा त्यति खर्च गर्न मिल्ने देखियो, त्यसैले त्यति पैसा खर्च गर्नु, बाँकी 18,59,000 कति निस्किन्छ घटाउँदाखेरि त्यो पैसा चाहिँ हाम्रो खातामा हालिदिएर खाता बन्द गरेको थियो र हिजो मात्रै हामीले अस्ति र हिजो लागेर त्यो चाहिँ 36 लाखै पैसा चाहिँ फुकुवा गरिसक्यौँ। त्यसैले अब हाम्रो विद्यालयमा 36 लाख रकम चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट प्राप्त भयो र त्यसको भवन बन्यो भनेर भन्न सकिन्छ। 20 लाख रुपियाँ बाँकी नगरपालिकासँग हामीले कुरो राखेका छौँ र त्यो सायद निर्णय हुनुपर्ने हो, आज त्यसको निर्णय हुँदै होला, अलि अगाडि पनि कुरो भएकै हो। त्यो 20 लाख समेत गरेर अहिले 36 लाखको भवन आउँछ तर तपाईँले विद्यालयको खर्च गरेर 41,02,000 भवन बनाउनु पर्नेछ भने 20 लाख रुपियाँ फेरि आउँछ, त्यो समय जोड्दा तपाईँले 62 लाखको भवन बनाउनु पर्नेछ र त्यो 62 लाखको भवनमा प्लास्टर सहितको हुनेछ भनेर डिजाइन गरिएको छ। त्यो 20 लाख आएको छैन र बाँकी भएको छैन, त्यसैले यसको जम्मै खर्च अहिले पनि खर्च हुँदै गरेको हुनाले यसको खर्च अहिले सुनाउन सकिँदैन। हामीलाई प्रदेश शिक्षा निर्देशनालयबाट शुद्ध पिउने पानी कार्यक्रमबाट 5 लाख रकम प्राप्त भएको, त्यसमा फिल्टर प्लान्ट जडान गर्नुपर्ने अनि हामीले फिल्टर प्लान्ट जडान गऱ्यौँ र धाराहरू जडान गऱ्यौँ, शुद्ध पिउने पानीका मेसिनहरू त्यहाँ राखिएको छ र त्यसलाई चाहिँ छानोहरू पनि राखिएको छ, त्यो बापत खर्च भएको छ, त्यो 5 लाख रकम हो र यी रकमहरू प्राप्त भएको छ र मैले यी जम्मै खर्चहरू चाहिँ खर्च यहाँ जोडाउनु भनेको जोडेर सुनाउनु भनेको आधिकारिक रूपमा सुनाउनु, अनुमोदन भइसकेका हिसाब मात्रै सुनाउने र प्रमाणित हिसाबहरू मात्रै सुनाउनु पर्ने भएको हुनाले मैले यसको खर्च सबै सुनाइनँ। छिटै हामी विदेशबाट अनुमोदन गरिकन सामाजिक परीक्षण गरिकन लेखा परीक्षण समेत गर्छौँ, त्यसैले त्यो आधिकारिक खर्च हुन्छ, त्यस पछाडि आगामी समयमा त्यो समेत प्रस्तुत गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पुराणको रकममध्ये यो मैले सुनाउँछु, पुराणको रकममध्ये 83,37,000 रकम उठेको भनेर मैले पटक पटक भनिसकेको छु, त्यो 83,37,000 रकममध्ये 14,94,000 रुपियाँ लगभग 15 लाख भनौँ लगभग 15 लाख रुपियाँ चाहिँ पुराणकै लागि खर्च भयो। पुराण पछाडि अलि पछाडि आयोजना गरेको एउटा भेलामा नै त्यसको फेरिस्ता सबै सुनाइएको थियो, जम्मै कतिजना महानुभावहरूले दिनुभयो, कतिजनाले दिएर के भयो भनेर अहिले यो छोटो समयमा त्यो सुनाउन सकिँदैन र त्यो विद्यालयमा रेकर्डको रूपमा सुरक्षित छ। त्यसमा विद्यालयबाट 15,000 भन्दा माथि रकम दिने दान दिनेहरू महानुभावहरूलाई शिलालेखमा नाम अङ्कित गरिनेछ भनेर हामीले भनेको थियो, हामीले शिलालेख ल्याइसकेका छौँ र त्यहाँ मेरो विचारमा 174 जना मान्छेको शिलालेखमा त्यहाँ नाम हुनुपर्छ, 174 जना जस्तो लाग्छ, त्यो शिलालेखमा नाम अङ्कित गरिएको छ र शिलालेख ल्याइएको छ
त्यसलाई 116,000 रुपैयाँ खर्च भएको छ। त्यो जम्मा 5 वटा प्लेटहरु छन् त्यहाँ शिलालेखमा त्यसरी नामाङ्कित गरिएको छ र त्यो टाँसिएको छ र फोटो टाँस्ने क्रम रहेको छ। फोटोहरु को विषयमा एक दुईटा मिटिङहरु बस्नुपर्ने जरुरी देखिन्छ। हतार हतार काम गरेर विवादमा गर्नु भन्दा